दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौं। सरकारले विदेशबाट आयात गरिने सबै पुस्तकमा 10% कर लगाएको छ। करको विरोधमा पोखरा, दमक, पाटन सहित केही स्थानमा विभिन्न अभियान चलाइएको छ। अहिले करको विपक्षमा हुनेहरू सरकारले ज्ञानमा बन्देज लगाएको आरोप लगाइरहेका छन्। तर सरकारले पुस्तकको व्यापार भनेको व्यवसाय भएको र व्यवसाय गरेपछि कर तिर्नुपर्ने तर्क गर्दै आएको छ। नेपाल लाइभको समय संवाद आज यही कर विरुद्धको अभियानमाथि केन्द्रित हुनेछ। यसका लागि कर विरुद्धको अभियानका अभियन्ता सौरभ कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई नेपाल लाइभको समय संवाद। सन्चै हुनुहुन्छ? एकदम। सबैभन्दा सुरुमा चाहिँ यो कर विरुद्धको अभियान चाहिँ किन सञ्चालन गर्नु पर्यो यहाँहरूले? यो अभियानबारे चाहिँ प्रश्न बनाइदिनुहोस्। यो तपाईँले अघि नै एउटा कुरा भनिराख्नु भएको छ कि त्यो भन्दैखेरि चाहिँ अभियन्ता भनेर भन्नुभयो होइन। मलाई त्यो आफूलाई म अभियन्ता जस्तै लाग्दैन। मलाई चाहिँ आफूलाई चाहिँ त्यो भनेर चिनाउनु भन्दा नि यो देशको एउटा चिन्तित नागरिक भनेर चिनाउनु मन लाग्छ। त्यो एउटा कुरा। त्यसपछि मैले जुन कुरा भने चिन्तित नागरिक, त्यो चिन्ताले पिरोल्छ क्या। त्यसकारण पनि अभियानमा लाग्नु पर्यो। अनि जस्तो अभियानको केस पनि अलिकति फरक चाहिँ कस्तो भने पहिलो दिन चाहिँ सुडल राई, मैले ठ्याक्क मिति त बिर्सेँ, तर यो माघ महिनाकै अन्तिमतिर शुक्रबारको दिन हुनुपर्छ। मलाई एउटा फोन आयो यति सोचाले, दाइ सुडललाई पक्राउ गरेको छ। म सुडललाई चिन्दिनँ। फेरि भने दाइ सुडललाई पक्राउ गरेको छ, कलेज लाइब्रेरीमा पढ्दा पढ्दै पक्राउ गरेको छ। अनि उसको झोलामा चाहिँ कन्हैया कुमारको किताब भेटियो। अनि त्यसपछि माओको एउटा अङ्कित नोट भेटियो। अनि उसको चाहिँ जियोलोजीको स्टुडेन्ट्सहरूको चाहिँ नाम लिस्ट भेटियो। प्रहरीले के भन्यो भन्दाखेरि त्यो किताबलाई चाहिँ कन्हैया कुमारको बिहार सितिहाड भन्ने किताबलाई चाहिँ आतङ्ककारी भनिदियो। अनि त्यसपछि नोटलाई चाहिँ तिम्रो कोड भाषा भनेर भनिदियो। जियोलोजीको स्टुडेन्ट्सको लिस्टलाई चाहिँ उसले आफ्नो लिस्ट तयार गरेको थियो आफ्नो साथीहरूको। त्यो लिस्टलाई चाहिँ उसले के भन्यो भने आतङ्कवादीहरूको लिस्ट भनेर भनिदियो, अथवा विप्लवका कार्यकर्ता भनेर भनिदियो है। समस्या चाहिँ के हो भने ऊ विप्लवको कार्यकर्ता हो या होइन यो कुरासँग समस्या होइन। यो कुरासँग हामीलाई मतलबको नि कुरा होइन। तर सरकारको कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ कलेजको हाताभित्र प्रहरी वर्दीमा किन छिर्यो, नम्बर 1 कुरा। प्रशासनबाट अनुमति लिएको छ कि छैन, कलेज प्रशासनबाट। नम्बर 2 कुरा, कलेज प्रशासनबाट अनुमति लिएको देखिएन। त्यसपछि वर्दीमा छिरेर होइन उसलाई पक्राउ गरेर लिएर आयो। त्यसपछि कन्हैया कुमारको किताबलाई चाहिँ आतङ्कवादी भनेर घोषणा गरियो, नम्बर 1 कुरा। त्यसपछि मेरो दिदीको अपरेसन चलिरहेको थियो, त्यसकै सिलसिलामै छ क्या यो कुरा। दिदीको अपरेसन चलिरहेको थियो, म अपरेसनमा थिएँ, वीर हस्पिटल गएको थिएँ। त्यसपछि म त्यहाँबाट मेरो साथी दिपेश कुमार बस्न जाँदाखेरि चाहिँ राति 11 जति बजेको थियो। बाइकमा सर गइरहेको थिएँ, मलाई प्रहरीले रोक्यो। सायद म आपसी चेकिङ अथवा ब्लू बुक लाइसेन्स चेकिङ होला भन्ने सोचेँ। प्रहरीले मलाई यसरी चेकिङ गर्यो कि मानव म आतङ्कवादी हो। मेरो पुरै झोला खानतलासी गर्यो, मेरो पुरै खानतलासी गर्यो। अनि त्यसपछि मेरो झोलामा किताब भेट्यो। अहिले पनि मेरो झोलामा किताब छ। अनि उसले मेरो झोलामा भेटेर किताब यसरी हेऱ्यो। त्यो किताब चाहिँ एनिमल फार्म थियो, जर्ज अरवेलको। अनि त्यसपछि तपाईँ विद्यार्थी हो भनेर सोध्यो। अनि उसले जसरी मलाई 5 मिनटदेखि जसरी चेकिङ गरिरहेको छ नि त्यो कुराले मलाई अर्को दिइरहेको छ। अनि त्यसपछि तपाईँ विद्यार्थी हो भनेर सोधेपछि किन विद्यार्थीले मात्रै किताब बोक्नुपर्छ र भनेर मैले भनेँ। त्यसपछि उसले एनिमल फार्मको एक पन्ना यसरी पल्टाएर हेऱ्यो, मानव त्यहाँनिर चाहिँ ग्रेनेड कसरी बनाइन्छ भनेर लेखिएको छ होइन। त्यो एउटा अर्को घटना। त्यसपछिको घटना चाहिँ सायद 26 गतितिर हुनुपर्छ, ठ्याक्कै डेट चाहिँ मलाई याद छैन। केही विद्यार्थीहरूलाई चाहिँ सिंहदरबार अगाडिबाट पढ्दै गर्दाखेरि पक्राउ गर्यो। सिंहदरबार अगाडिबाट किताबमा कर लगाएको विषयमा विरोध गरेर उनीहरू पढ्दै गर्दाखेरि पक्राउ गर्यो। मैले तुरुन्तै नवीन तिवारीलाई फोन गरेँ, यसरी पक्राउ गरेर चाहिँ हिँड्नु, अब तर म पनि जानुपर्छ। यदि किताब पढेकै आरोपमा चाहिँ सरकारले समाउँछ भने त्यो जहाँ प्रहरीले समातेको छ त्यही प्रहरीको कार्यालय अगाडि गएर हामी पनि किताब पढ्छौँ हिँड भनेर भने। त्यसपछि तिनीहरूलाई बेलुका त छोडियो, तर बेलुका छोड्ने बेलामा के भनेको छ भने अब यसै गरी किताब पढ्छौ भने तिमीहरूलाई राज्यद्रोहको मुद्दा लाइन्छ। हेर्नुहोस् है, यो क्रोनोलोजी सम्झिनुहोस्। अनि त्यसपछि मलाई के लाग्यो भने 20-22 का केटाहरू चाहिँ यसरी आन्दोलन गरिरहेका छन्, म चाहिँ किन चुप लागिरहेको छु? पढ्नुपर्ने त अधिकार त मेरो पनि हो होइन। मैले पनि पाउनुपर्छ, म पछिका सन्ततिले पनि पाउनुपर्छ। त्यसपछि मैले सोचेँ म चुप बस्नु। यो करको विषयसँग कसरी जोडियो? यो करको विषयमा चाहिँ कसरी जोडियो भन्दाखेरि किताबै उपलब्ध नगराउने कुरा भयो क्या। अब त जस्तो तपाईँ एकचोटि सोच्नुहोस् न, कर जसरी लागेको छ टियुमा चाहिँ 70% किताब चाहिँ रेफरेन्सको रूपमा बाहिर पढ्नुपर्छ। एकजना भाइ छ दिलीप भन्ने, ऊ के भन्छ भने इन्जिनियरिङ पढेको केटा हो। नेपालको किताबमा हामीले पास गर्ने गरेको सिलेबसै हुँदैन।
गेस्ट पेपर पढ्दा त भएन दाइ हैन। यसको अर्थ चाहिँ मैले के गर्नु पर्यो भने मैले विदेशी किताब किन्नु पर्यो हैन। हामीले पाटन दरबार स्क्वायरमा जुन कुरा गरिराखेको थियौँ त्यो कुरा गरिराख्दाखेरि किस्ट मेडिकल कलेजका एकजना विद्यार्थी आएर के भन्नुभएको छ भने मैले 13,000 मा किन्ने किताब चाहिँ अहिले 17,000 पुगेको छ। हाम्रो माग त के हो भने त्यो 13,000 पनि हुनु हुँदैन। विद्यार्थीलाई पढाइ त निःशुल्क हुनुपर्छ। नेकपा अहिले सरकारमा छ, 2/3 छ। एकचोटि सोच्नुहोस् न नेकपाले के भनेको छ आफ्नो घोषणापत्रमा चाहिँ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गरिनेछ। हेर्नुहोस् त निजी विद्यालयमा लगानी गरेका यिनीहरूले करसँगै जोडिन्छ क्या। यो सबै कुरासँग कसरी जोडिन्छ भने यसको क्रोनोलोजी कसरी सम्झिनुहोस् भन्दाखेरि सत्ताले के गर्छ भन्ने कुरा सम्झिनुहोस् के। पहिलो कुरा त अब हामी स्टुडेन्ट हौँ हैन, हामीले पास गरिसकेपछि हामीले त जागिर खोज्नु पर्थ्यो होला, रोजगारीको लागि लडाइँ लड्नु पर्थ्यो होला। कहिले एमसीसी भनिदिन्छ, कहिले 10% कर भनिदिन्छ। हेर्नुहोस् लडाइँ त अर्कोतिर डाइभर्ट गरिदिएको छ। अहिले सत्ताले हामीलाई के गरिराखेको छ भने डाइभर्ट एन्ड रुल गरिराखेको छ। ऊ माथिबाट रुल गर्छ, हामीलाई चाहिँ डाइभर्ट गरिदिन्छ। यो कुरा बुझिनुपर्छ र यो कुरा बुझ्नको लागि मान्छेहरू त्यति साह्रो तयार छैन। किनभने जब कार्यकर्ता भइन्छ र झोला बोकेर हिँडिन्छ तब समस्या हुन्छ। तर पनि यो पुस्तकको व्यापार भनेको व्यवसाय हो, व्यवसाय गरेपछि कर तिर्नुपर्छ भन्ने फेरि सरकारको तर्क छ। तर यो पनि त एउटा राम्रै विषय जस्तो लाग्छ, व्यवसायले त कर तिर्नै पर्छ होला। व्यवसायले कर तिर्नुपर्छ होला, व्यवसायले त कर तिरिरहेको छ नि त, नतिरेको त सधैँ छैन त। 15% कर तिरेकै छ त व्यवसायले हैन। उनीहरूले जस्तो नेपालको केसमा चाहिँ के छ भने नेपालभित्र प्रिन्टिङ हुने केसमा चाहिँ नेपालभित्रका ल्याउनका लागि पनि कागजमा कर तिरेको छ, मसीमा कर तिरेको छ हैन। त्यो एउटा त छँदै छ। त्यसभन्दा बाहेक पनि जब उनीहरूले विदेशी किताब लिएर आउँछन् त्यसमा पनि कर तिरेको छ, नतिरेको होइन। तर अब जस्तै सम्झिनुहोस् न सोसियोलोजीमा मैले कुनै किताब पढ्नुपर्छ अनि मेरो सरले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ल यो किताब चाहिँ यो मान्छेको पढ्नु। त्यो मान्छे चाहिँ कहाँ हुन्छ? विदेशमा लेखिएको किताब हुन्छ। अनि त्यो किताब नेपाल आउँदाखेरि चाहिँ कसरी आउँछ भन्ने कुरा छ कि। जस्तो पाउन्ड 10 पाउन्डको किताब छ, 10 पाउन्डको किताब चाहिँ नेपालीमा यसरी कन्भर्ट गर्ने भने 10 पाउन्ड किताब 1200-1300 रुपियाँ पर्ला हैन। तर त्यो 1200-1300लाई चाहिँ इन्डियामा छापिएपछि त्यो किताब चाहिँ हामीलाई 400-500 मा ल्याइएको छ। अहिले अब सरकारले के भन्छ? पाउन्डमै किन, पाउन्डमै कर तिर। व्यवसायले त मतलब छैन क्या, उसले त बेच्दिन्छ हैन। उसलाई त मतलब छैन नि, किनभने किन्नु परेपछि त जसरी पनि बेच्छ नि। जस्तो उदाहरणको लागि अस्ति नै प्याज महँगो भएको थियो, किन्नुपर्नेले त किन्यो त। तेल महँगो भएको थियो, म हिँडेँ हैन। जसले किन्न सक्छन् उनीहरूले किनेछन्, किन्न सक्नेले किन्छ क्या। तर यसले चाहिँ कसलाई चाहिँ असर गर्छ भन्ने नेपालमा यहाँले व्यवसायको कुरा गर्नु म यसमा जोडिहालेँ कि सरकारले पहिले नेपाली व्यवसायहरूलाई छपाईमा 15% चाहिँ भन्सार तिरेर किताब ल्याउन पाउने व्यवस्था गरेको थियो हैन। तर चाहिँ व्यवसायहरूले नेपालको यो पुस्तक विदेशमा लगेर छाप्ने तर भन्सार चाहिँ नतिर्ने गरेपछि सरकारले यो 10% कर लगाएको भनेर पनि अभिव्यक्ति दिइराखेको छ। व्यवसायको बदमासीले चाहिँ यो समस्या बढ्यो भन्ने लाग्दैन तपाईलाई? हैन, व्यवसायले बदमासी गर्छ भने त व्यवसायले समात्नुस् न हैन। जस्तो कि कस्तो भन्दाखेरि यो कुरा चाहिँ व्यवसायले बदमास गर्यो अनि त्यसपछि दोष चाहिँ हामीलाई थोपर्ने त त्यो त भएन। विद्यार्थीलाई समात्नुस् न तपाईहरु, व्यवसायले गरेर समात्नुस्, उनीहरूलाई जेल हाल्नुस् अथवा के गर्नुहुन्छ गर्नुस् न हैन। तर त्यसको उ चाहिँ हामीलाई नथोपर्नुस् के। हामीले भन्न खोजेको कुरा चाहिँ त्यहाँनिर हो हैन। व्यवसायको दोष, व्यवसायले गल्ती गरेको छ भने व्यवसायलाई समात्ने हो सरकारको काम चाहिँ। किन राख्छ त प्रहरी, किन राख्छ त अनुसन्धान हैन? समात्नुस् न उनीहरूलाई। अनि तर गरिब विद्यार्थीले पढ्नै नपाउने व्यवस्था गरिदिनु त, त्यो त भएन हैन। जस्तो कि अब त अघि भनेको छ नि पुस्तकको व्यापार हो भनेको छ के हैन। पुस्तकको व्यापार त होला, नहुने कुरा त होइन। तर त्यहाँनिर चाहिँ जस्तो सरकारले के भनिरहेछ नि ज्ञानमा कर भनेर दिग्भ्रमित नपारौँ भनेर भनिरहेछ। तर ज्ञानको मुहानमै कर लगाएपछि के भन्ने त? किताब त ज्ञानको मुहान हो। समस्या यहाँनिर अर्को पनि छ। जस्तो हामीले अथवा धेरै मान्छेहरूले किताब भनेको के हो भनेर बुझेका छन्। के हो त किताब भनेको? एकचोटि सोच्नुहोस् त, तपाईँ हामी एकचोटि सोचौँ त। किताब भनेको चाहिँ के हो त? हामीले कक्षामा पढ्ने, पास गर्ने, त्यति मात्रै हो त किताब। वर्णमालादेखि लिएर ग्लोबदेखि लिएर हरेक चिज किताब हो क्या हैन। त्यसमै कर लाग्यो। अब त हामीले बुझ्न सक्ने कुरामै कर लाग्यो हैन। तर अब नाफामा लाग्ने त आयकर हो, त्यो व्यापारीले तिर्छ क्या हैन। तर भन्सारै लगाइदिइसकेपछि त्यो मूल्य चाहिँ हामीबाट असुल्न खोजिराखेको छ सरकार र यो कुरा गलत छ।
हजुर, यसमा पनि अब एउटा पाठ्यक्रमको कुराहरूको पनि यो बहसको विषय पनि उठिराखेको छ कि पाठ्यक्रममा चाहिँ छुट्टै मापदण्ड हुनुपर्छ, अर्को बाहिरबाट आउने जुन किताबहरू छन् अथवा भनौँ न यहाँबाट पनि प्रकाशकहरूले चाहिँ नेपाली पुस्तकहरू पनि भारतमा लिएर छाप्ने र यहाँ लिएर बिक्री गर्ने, त्यस्तो गर्दाखेरि सस्तो पर्ने भन्ने पनि कुराहरू उठिराखेको छ। यो त खुला व्यापार छ नि, यो खुला व्यापारको कुरा हो नि त। खुला व्यापार तन्त्र भनेको छ हामी जहाँ पनि जान सक्छौँ, जे पनि गर्न सक्छौँ होइन। मलाई जहाँ सहज हुन्छ म त्यहाँ गर्न सक्छु। नेपालले त्यो व्यवस्था गरोस् न त। तर पनि सरकारले त नियम त बनाएको छ नि त। जस्तो कि यो चाहिँ साउथ एसिया चेक भन्नेले चाहिँ एउटा गरेको छ कि होइन, एउटा सर्वे गरेको छ। अनि अर्थमन्त्रीले कहाँ कहाँ झुट बोले भनेर भनेको छ कि साउथ एसिया चेकको त्यो न्युज गरेर हेर्दाखेरि थाहा हुन्छ अर्थमन्त्रीले टोटल्ली झुट बोलेका छन्। जस्तो उनले के भन्छन्, नेपालमा पुग्दो चाहिँ मुद्रण गर्ने संस्थाहरू छन् भनेर भन्छ होइन, छाप्ने संस्थाहरू छन् भनेर भन्छ। तर त्यो हिसाबले हेर्ने त छाप्ने संस्थाहरू भएको भए जुम्लामा एक कक्षाको किताब चाहिँ अहिलेसम्म किन पुग्दैन, डोल्पामा एक कक्षाको किताब अहिलेसम्म किन पुग्दैन। अस्ति भर्खर नयाँ पत्रिकामा समाचार आएको छ त्यसपछिमा होइन। सोच्नुपर्ने कुरा त यहाँ पनि त हो नि होइन। अनि के लाग्छ भने अर्को कुरा चाहिँ जस्तो यो सँगसँगै जोडिराख्दाखेरि चाहिँ तीनटा चिज छ क्या। जस्तो मेरो घर छेउमा 3वटा स्कुल छ। सोच्नुहोस् है, म करको विषय होइन भनेर भन्लान् होइन, तर यो कुरा सम्झिनुहोस्, मेरो घर छेउमा 3टा स्कुल छ 5-5 मिनटको दूरीमा। एउटा स्कुलमा नर्सरीको फी 50,000 रुपियाँ छ, अर्को स्कुलमा नर्सरीको फी 5,000 रुपियाँ छ, अर्को स्कुलमा नर्सरीको फी चाहिँ फ्री छ। फ्री हुने चाहिँ गभर्मेन्ट स्कुल हो, अर्को बोर्डिङ हो, अर्को त्योभन्दा माथिल्लो लेभलको स्कुल हो। 6 कक्षामा त्यो 50,000 लिने ठाउँमा चाहिँ 6 कक्षामा फ्रेन्च पढाइ हुन्छ, यता अर्कोमा चाहिँ 6 कक्षामा बल्ल बल्ल ग्रामर सिक्दै हुन्छ, यता जुन ठाउँमा नर्सरी फ्री छ त्यहाँनिरको 6 कक्षाको विद्यार्थी के गर्छ होला सोच्नुहोस् त। स्पेलिङ लेख्दै हुन्छ, स्पेलिङ सिक्दै हुन्छ। 10 कक्षाको एसईको सर्टिफिकेट त एउटै हो नि होइन, 10 कक्षाको एसईको सर्टिफिकेट एउटै हो। तर त्यही एउटै सर्टिफिकेट किन्दाखेरि पनि फरक बनाइएको छ। अब तपाईँ भन्नुहोस् 6 कक्षामा फ्रेन्च पढ्ने विद्यार्थी त्यसले नेपाललाई कतिको योगदान दिन्छ, कहाँ जान्छ त्यो होइन। अनि यतापट्टि 6 कक्षामा स्पेलिङ भर्खर सिक्दै गरेको विद्यार्थी चाहिँ के हुन्छ, स्पष्ट रूपले के तपाईँ चाहिँ अब भोलि पर्सि अबको केही वर्षमा मैले विवाह गर्छु, मेरो बच्चा बच्ची जन्मिन्छ होइन, अनि मैले मेरो बच्चा चाहिँ कुन स्कुलमा भर्ना गर्छु त्यहाँबाट मेरो वर्ग छुट्टिन्छ क्या होइन। जब कि यो सरकारले त निःशुल्क माध्यमिक शिक्षा भनेको थियो घोषणापत्रमा, त हामीले त त्यो देखेर भोट हालेका थियौँ होला नि त होइन। त्यो किन झुट बोलिरहेको छ क्या, हरेक कुरामा झुट किन जहाँनिर पनि होइन। अनि अब जस्तै प्रधानमन्त्रीले जेलमा बस्दाखेरि किताब पढ्नुभएको नि त, त्यो कुरा बुझिनुपर्छ कि पर्दैन, उहाँले कसरी पढ्नुभयो भन्ने कुरा। अनि हामीलाई चाहिँ किताब पढ्नै नदिने, रोकिदिने, बिहार से तिहार भन्ने एउटा किताबलाई आतङ्कवादी घोषणा गरिदिने, गरिदियोस् न। त्यो सरकारले कुन किताब आतङ्कवादी हो। यो शैक्षिक सुधारको बहसको विषय फेरि भिन्दै होला होइन। हामी चाहिँ यही अहिले जुन सरकारले 10% कर लगाएको छ त्यसमै केन्द्रित होइन। शैक्षिक सुधारको विषयको कुरा भिन्नै होला भनेर तपाईँले भन्नुभयो नि, म चाहिँ यो कुरालाई अर्को विषयमा पनि चर्चा गर्न सकिन्छ। अहिले चाहिँ हामी यसमै केन्द्रित हौँ भनेको मैले चाहिँ। ओके फाइन, तर मैले भन्न खोजेको चाहिँ त्यो कुराले पनि वर्ग जसरी छुट्याइरहेको छ यो कुराले पनि त्यसै गरी वर्ग छुट्याउँछ। जस्तै यहाँनिर चाहिँ केही मान्छेहरू छन् 10% कर तिर्न सक्ने, कति चाहिँ हो त 10% कर भनेको डिफ्रेन्स कति चाहिँ हो त भनेर भनिरहेका छन् क्या केही मान्छेहरूले चाहिँ। तर यो ठुलो डिफ्रेन्स हो क्या, 13,000को किताब चाहिँ 17,000 तिर्नुपर्छ नि, एउटा विद्यार्थीले 4,000को डिफ्रेन्स पाउँछ भने त्यो एकदमै ठुलो कुरा हो, त्यो एकदमै समस्याग्रस्त कुरा। जस्तो कि मैले यही कार्यक्रम गरिराख्दाखेरि मलाई चाहिँ वीरगन्जको होइन हाम्रो वर्षुद्दिन सरको कलेजबाट एउटा स्टुडेन्टले मलाई म्यासेज गर्नुभयो क्या। उहाँले के भन्नु भने होस्टेल कम्पलसरी भनेको छ, तर मैले चाहिँ स्कलरसिप पाएको विद्यार्थी हो, मैले होस्टेलको नाममा चाहिँ 2 लाख रुपियाँ मन्थली तिर्नुपर्छ जुन म सक्दिनँ सर, अब म के गरौँ उहाँले सोध्नु भएको छ क्या। यो प्रब्लम हेर्नुहोस् न, यो करबाटै आउने प्रब्लम हो क्या। यो सबै चिज चाहिँ तर फेरि सरकारले अर्को कुरा पनि भनिराखेको छ कि 135 देशहरूले चाहिँ यो कर लगाइराखेका छन्, हामीले लगाउँदा के ठुलो कुरा हो र हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड विपरीत गरेको होइन भनिरहेछ। यसमा के भन्नुहुन्छ तपाईँ? यसमा चाहिँ म के भन्छु भने अमेरिकाले कर लाउँछ, फाइन, उसको डेभलपमेन्ट हेरौँ, उसको बङ्गलादेश, भारत, अरू देशहरू पनि छन्। हजुर, तिनीहरूले चाहिँ कसरी गर्छन्, तिनीहरूको आय चाहिँ कस्तो छ, तिनीहरूको अब जस्तो जिडिपी कस्तो छ देखि लिएर व्यक्तिले कमाउने सम्पत्ति कति छ भनेर हेर्छन्। हेरौँ न, हाम्रोमा त एक व्यक्तिको आम्दानी चाहिँ $1 भन्दा मुनि छ क्या, धेरै व्यक्तिको। तिनले खाने कि पढ्ने, तिनीहरूलाई खानको लागि गर्ने कि तिनीहरूले आफ्नो बच्चा बच्चीको पढाइको लागि गर्ने, त त्यो कुरा त एकदमै गाह्रो कुरा छ नि त होइन। सो यसरी सोचिनुपर्छ होला क्या त्यो कुरा चाहिँ होइन, कसरी चाहिँ भइरहेको छ
कसरी चाहिँ शिक्षामा कर लगाएर शिक्षामाथि चाहिँ मान्छेहरूलाई बुझ्न बन्देज गरिरहेको छ। सरकार त के चाहन्छ, जस्तै यहाँनिर हेर्नुहोस् है, सिधा सिधी कुरा हो कि राजा चाहन्थ्यो कि उसको भजन गाइयोस्, त्यसकारण ऊ त्यस्तै मात्र काम गर्थ्यो। पत्र पत्रिकामा समेत के प्रकाशन गर्ने र के प्रकाशन नगर्ने भनेर चाहिँ राजाले हेर्न जान्थ्यो। हेर्नुहोस्, आफ्ना मान्छे खटाउँथ्यो। अहिलेको यो सरकारले अब त्यसो त गर्न मिलेन। हेर्नुहोस्, लोकतान्त्रिक गणतन्त्र बनाएको छ होइन, अहिले गर्दै के त शिक्षामै कर लगाइदियो भनेपछि त धेरै किताब पढ्न पाइएन। मैले पढ्न सकेको छैन धेरै किताब होइन, मलाई गाह्रो बनाइदिएको छ। अनि म जतिको मान्छे जो जागिर खान्छ, काठमाडौँमा बस्छ, एउटा सानोतिनो घर छ बुवाहरूले बनाइदिएको, भनौँ न मेरो घरमा पनि बुवाहरू एउटै घरमा छ नि त, त्यो घर त छ नि त। त्यतिसम्मको स्ट्याटस भएको मान्छेलाई त किताब किन्न गाह्रो छ भने अब हामी सोचौँ 28% भन्दा मुनि गरिब भएका विद्यार्थीहरूको हालत चाहिँ के हुन्छ। यहाँ अर्को कुरा पनि एउटा ढङ्गले अर्को पक्षले जो चाहिँ करको पक्षमा छन् उनीहरूले के पनि भनिराखेका छन् भन्दाखेरि कि यो केही अत्यावश्यक वस्तुहरूमा त सरकारले कर लगाइराखेको छ भने यो किताब त भौतिक विलासितासँग पनि जोडेर हेरिराखेको छ। समस्या के भन्छ क्या, मैले तपाईँलाई त्यही नै भने नि, किताब भनेको के हो भनेर मैले अघि नै बुझाउनु खोजेँ। किताब भनेको वर्णमाला पनि हो कि, किताब भनेको ज्ञान हो के। जस्तो तपाईँले अहिले भन्नु अत्यावश्यक वस्तुमा कर लगाइएको छ, त्यो पेट्रोलमा नि कर लगायो होइन, 5बाट 10 औषधिमा नि लगाएको छ भनेपछि अब त्यो किताबमा कर लगाएर गोकुल बास्कोटा सम्झेँ क्या मैले अहिले भर्खरै 70 करोड होइन समथिङ किताबमा कर लगाएर 70 करोड उठ्छ। सोचौँ न एकचोटि कति चाहिँ हुन्छ क्या यो देशको लागि। अझै 5 देखि 10 करोड उठ्नेवाला छ। एउटा भनौँ न सरकारको अहिले त अपदस्थ पद छुटेको अरे होइन, तर त्यो ठाउँमा भएको मन्त्री 70 करोडको कुरा गर्न सक्छ। अनि यो सरकार चाहिँ हामीसँग 10 करोड अथवा 5-10 करोडको लागि उठाउँछ क्या। र यो 10 करोड भनेको मैले 10 करोड भनेर ओहो यो त ठुलो रकम हो जस्तो बुझिन्छ होला होइन, तर मेरो लागि एक व्यक्तिको लागि 5 रुपियाँ भनेको जति हो नि, एउटा सरकारको लागि 10 करोड भनेको ठ्याक्कै त्यति नै हो। तपाईँहरू अहिले जति पनि अब मैले अगाडि यो जुन तपाईँलाई चाहिँ अभियन्तासँग जोडेँ यसको एउटा कारण पनि छ कि सामान्य नागरिक चाहिँ यसरी एउटा तपाईँहरूले जसरी अहिले अभियान चलाइराख्नु भएको छ त्यो अभियानमा सहभागी हुन सक्दैन र यहाँहरूको अभियानबाट एउटा सामान्य नागरिकले पनि जानकारी पाउन सक्छ। त्यो कारणले चाहिँ मैले यहाँलाई अभियन्ता भनेर जोडेँ। फेरि भन्छु तपाईँहरूले चाहिँ यो जुन अभियान चलाइराख्नु भएको छ अहिले यसलाई चाहिँ कसरी हेरिएको छ भन्दाखेरि जो अभियानमा संलग्न छन् उनीहरू सबै प्रकाशक हुन् कि प्रकाशकको पक्षबाट बोलिराखेका हुन् कि प्रकाशकहरूले त बदमासी गरिराखेका छन् कि यहाँ छाप्नेले चाहिँ कच्चा पदार्थ ल्याउँदाखेरि 15% भन्सार शुल्क तिर्छ तर उनीहरूलाई अहिले 10% कर तिर भन्दाखेरि चाहिँ किन यत्रो हङ्गामा, किन यत्रो विरोध? यो एउटा प्रवृत्ति हो कि, यो चाहिँ सत्ताले लादेको प्रवृत्ति होइन। सत्ताले आफ्नो लागि उहिले भने नि त अरिङ्गालहरू तपाईँहरू तयार हुनुहोस् भनेर भने नि त होइन, हनुमानहरू त बनाएकै हो नि त होइन। त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही मान्छेहरू यो एउटा राम्रो कुरा चाहिँ हो, पक्ष र विपक्ष हुनु सधैँ राम्रो कुरा हुन्छ होइन। सबै कुरा ठ्याक्कै त्यसै गर्ने मात्र हेर्दैन, सबै कुराको नेगेटिभ र पोजिटिभ इम्प्याक्ट हुन्छ। तर यो गलत कुरा भनियो कि सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ गलत कुरा भनियो होइन। नवीन तिवारी, सागर चन्द र म हामीले जसरी यो कुरा सुरु गऱ्यौँ, हामीलाई हेर्नुहोस् हामी कुनै पनि प्रकाशकसँग जोडिएका छैनौँ, कुनै पनि प्रकार। यद्यपि हामीले जुन कार्यक्रम गऱ्यौँ नि त्यो कार्यक्रम पनि यसरी भएको छ कि त्यहाँनिर सबैजना आएर बोल्न पाउँछन्। कर ठिक हो भन्ने मान्छे पनि कोही आउँथ्यो भने त्यहाँ बोल्न पाउँथ्यो कि। हामीले त्यो ठाउँ स्पेस क्रिएट गरेको थियौँ, हामीले भनेको थियौँ त्यो कुराको लागि इट्स एन ओपन स्पेस, कम लेट्स टक एन्ड डिस्कस। अर्थमन्त्रीले बहस गर्न तयार छु भन्दाखेरि त हामी पनि बहस गर्न तयार छौँ भनेर भनेको हो नि त। अब कहाँ गएर भन्नुपर्ने हो बहस गर्न तयार छौँ भनेर त होइन। म यहाँ आएर पनि मैले के भन्दैछु भने हामी बहस गर्न तयार छौँ ल, ओके फाइन। यदि अर्थमन्त्री अथवा अर्थमन्त्रीका वरिपरिका मान्छेहरूले चाहिँ हेरिराख्नु भएको छैन, अर्थमन्त्रीज्यूलाई भनिदिँदा हुन्छ हामी बहस गर्न तयार छौँ होइन। तर समस्या के हो भन्दाखेरि यसलाई कसरी प्रिपेयर गरियो कुनै पनि चिजलाई। जस्तो हिजो माओवादीले अथवा अहिलेको नेकपाले यिनीहरूले आन्दोलन गरिराख्दाखेरि त यिनीहरूलाई के भनिन्थ्यो भन्नु न होइन। भारतबाट सञ्चालित, अमेरिकाबाट सञ्चालित भन्न त भनिन्थ्यो क्या, भन्नलाई त जे पनि पाइयो क्या। तर ग्राउन्ड रियालिटी आएर बुझ्नुहोस् न। इभन हामीले त्यो माइक छ नि, हामीले कुरा गर्नुको लागि पहिलो दिन चाहिँ के भयो भने हामी गएर किताब पढ्यौँ। अनि किताब पढ्दा मात्रै यो कुराले एफेक्ट राख्छ जस्तो लागेन क्या। मान्छेहरू आए, किताब पढे, हेरे मेक बुक्स ट्याक्स फ्री भनेर लेखेको छ, के गरे होला आएर सोधे त हामी बुझाउँथ्यौँ, सोद्धा पनि सोधेनन् होइन।
त्यसपछि हामीले के गर्यो भने माइक किन्नुपर्छ भन्ने लाग्यो पहिलो दिन होइन। माइक किन्नुपर्छ भन्ने लागिसकेपछि किनभने हामीले त माइकबाट बोल्न सक्थ्यौँ, त्यहाँनिर वरिपरि बसेका मान्छेहरू सुन्न सक्थे, बुझ्न सक्थे। माइक किन्नको लागि मैले गोजीबाट 1000 रुपियाँ हालेको छु, अर्कोले 500 हालेको छ, अर्कोले 2000 हालेको छ, अर्कोले 50 रुपियाँ हालेको छ, इभन 20 रुपियाँ। हामीले त्यहीँनिर राखेको जुन चार्ट पेपर छ नि, त्यहाँ चार्ट पेपरमा त्यही दिन राति चाहिँ डोनेसन निडेड वी निड अ माइक भनेर लेख्ने मान्छे मै हो कि। अब भन्नुहोस् हामीलाई प्रकाशकले कसरी सञ्चालन गर्छ होइन। त्यहाँ जाँदाखेरि हरेक दिनको पेट्रोल खर्चदेखि लिएर त्यहाँनिर जाँदाखेरिको हामीले बस्छौँ, पछि हरेक दिन कार्यक्रम हुन्छ, अनि कार्यक्रम भइसकेपछि केही साथीहरू हुन्छन् होइन। अब यो आज कार्यक्रम के भयो, भोलि कसरी गर्ने भन्ने कुराहरूको जुन छलफल हामी गर्छौँ, छलफल गर्दाखेरि चिया खानुपर्छ होला क्या, अथवा हामी बसेर कतै चिया खान्छौँ होला होइन। त्यो चिया खाँदा खाँदा हामी रित्तिसकेका थियौँ कि सागर तँसँग पैसा छ, नवीन तिमीसँग छ, आज तिमी तिर है, भोलि म तिर्छु है। कहिलेकाहीँ त्यहाँ आएका मान्छेहरूले तिरेका छन् क्या। भनेपछि हामीलाई कसरी चाहिँ अर्कोबाट सञ्चालित भन्ने हिम्मत आयो क्या उनीहरूलाई। यस्तो हो, बाहिर बसेर जे भन्दैनन् पाइयो, बाहिर बसेर त जे भनिदिँदा नि हुन्छ क्या। ग्राउन्डमा आएर रियालिटी बुझ्नुपर्छ त्यो कुराको लागि। अर्को तर्क पनि छ सरकारको कि नेपालमा यति धेरै छपाई उद्योग छन् होइन, त्यहाँ हजारौँले रोजगारी पनि पाएका छन्, अर्बौँ लगानी भएको छ र विदेशमा किताब छाप्ने गरेपछि स्वदेशी उद्योग त मारमा परिरहेका छन्। यो स्वदेशीलाई संरक्षण दिँदा तपाईँहरूको किन टाउको दुख्यो भन्ने किसिमले पनि आइराखेको छ, यसमा के भन्नुहुन्छ? नेपाली पुस्तक नै विदेशमा मुद्रण भएर आउन थालेकाले नेपाली प्रेसलाई जोगाउन भन्सार लिएको भन्ने अर्थमन्त्री खतिवडाको दाबी छ होइन। अस्ति यो हाम्रो एकजना चाहिँ नयाँ पत्रिकाको चाहिँ अर्थ हेर्ने जनार्दन सरले यो पेपर पढ्नु भएको थियो होइन। मैले त्यही पेपरबाट तपाईँले भनेको कुरालाई चाहिँ एड्रेस गर्न चाहेँ। नेपाली पुस्तक नै विदेशमा मुद्रण भएर आउन थालेकाले नेपाली प्रेसलाई जोगाउन भन्सार लिएको भन्ने अर्थमन्त्री खतिवडाको दाबी छ। अर्बौँ लगानीहरू प्रेसहरू स्थापना भएका छन्। ती प्रेसहरूले बैङ्कबाट ऋण पनि लिएका छन्। ती स्वदेशी उद्योग हुन्, संरक्षण पनि दिनु छ। प्रेसले छापेर बिक्री गर्नुपर्ने किताबमा उनीहरूलाई मूल्य अभिवृद्धि कर लाग्छ। आयात गर्ने कागजमा पनि 15% कर तिर्नुपर्छ। करै नतिरेर ल्याउने पुस्तकसँग उनीहरूले प्रतिस्पर्धा गर्नुपर्छ। यो पनि पूर्णतः झुटो छ। उहाँले भन्नुभएको छ कि म त्यही कुरा गर्दैछु। किनभने त्यसरी विदेशमा मुद्रण भएर आउने पुस्तकमा सरकारले पहिलेदेखि 15% भन्सार लगाउँदै आएको थियो। गत वर्षको आर्थिक विधेयक 2075 को अनुसूची 1 दफा 2 को उपदफा 1 सँग सम्बन्धित भन्सार महसुल सम्बन्धी व्यवस्थाको विविध खण्डको 17 नम्बर बुँदामा नेपाली प्रकाशक, वितरक वा सोल एजेन्ट वा प्रतिलिपि अधिकार उल्लेख भएका पुस्तक नेपाल बाहिरबाट मुद्रण गरी पैठारी गरेमा त्यसरी पैठारी गरेको पुस्तकको छपाई मूल्य, कागज, मुद्रणमा लागेको खर्च, भाडा र बिमा जोडी हुन आउनेमा 15% भन्सार महसुल लाग्नेछ भन्ने व्यवस्था थियो। यसअनुसार विदेशी मुद्रण गरी ल्याउने प्रकाशकले 15% भन्सार कर र 13% मूल्य अभिवृद्धि कर तिर्नु पर्थ्यो। भनेको मतलब त्यो त तिरिराखेका थिए। तर सरकारले सम्पूर्ण आयातित पुस्तकमा 10% भन्सार लगाएर विदेशमा मुद्रण गरी ल्याउनेलाई थप सहज बनाइदिएको छ। भारतमा पुस्तक छाप्ने प्रकाशकलाई त झन् सजिलो बनाइदिएको छ। अब भन्नुहोस् नेपाली प्रकाशकलाई यिनीहरूले अथवा नेपालमा मुद्रण गर्नेलाई कसरी जोगाउन खोजेको भनेर भन्नुहुन्छ यो कुरा गर्दाखेरि होइन। ठिक छ, ओके, फाइन, तपाईँले नेपालमा जोगाउन खोज्नुभएको, नेपालमा गर्न खोज्नुभएको जनक शिक्षा सामग्रीको किताब चाहिँ किन पुग्दैन त? त्यस भए सरकारी मातहतको कुरा हो नि त। यो कुरा त सोधिनुपर्छ, यो कुरा त बुझ्नुपर्छ। डोल्पामा किन किताब पुगेको छैन भन्ने कुरा सोधिनुपर्छ। अझ डोल्पाको कुरा भयो, अन्य ठाउँमा एउटा किताब 3 जनाले मिलेर किन पढिराखेका छन् भन्ने कुरा सोधिनुपर्छ क्या, प्रश्न गर्नुपर्छ। यो किताबमाथिको करको विषयमा चाहिँ अहिलेको बुझाइ के पाइराख्नु भएको छ यहाँले? के एउटा किसिमले चाहिँ यो कोर्स बुक बाहेक अरू मात्रै हो कि भन्ने किसिमले पनि बुझिराखेको जस्तो पनि देखिन्छ? किताब भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। सबभन्दा पहिला किताब भनेको ज्ञान हो, तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो होइन। हाम्रो देशमा यति धेरै कुराहरू छन् पहिलादेखिका होइन, त्यो हस्तलिखित सामग्रीहरू। किताब भनेको के हो भन्दाखेरि जब मान्छेले बोल्न सिक्यो होइन र हामी यहाँ थियौँ भन्ने कुरा भन्न सिक्यो, भन्नको लागि ढुङ्गामा कोतरेको उसले, त्यो ढुङ्गामा कोतरेको किताब चाहिँ त्यो पनि किताब हो क्या। आज हामीले त्यो पढ्न जान्नेसम्मको हामीलाई बनाउनु पर्नेमा सरकार के गरिराखेको छ हेर्नुहोस् त होइन। सरकारले अर्को के भन्यो भन्दाखेरि नेपाललाई चाहिँ घोषणापत्र भनेको छ कि नेपाललाई शिक्षाको हब बनाइने भनेर भनेको छ होइन, एजुकेसनल हब बनाइने। नेपालबाट विद्यार्थी चाहिँ सबै एनओसी लिएर बाहिर पठाउने, नेपालमा किताबमाथि कर लगाउने, कसरी एजुकेसनल हब बनाउने होइन। यो सपना देखाउन सजिलो छ
हाम्रो प्रधानमन्त्री हुनुहुन्छ नि होइन, मैले त सपना देखाएँ पानी जहाजको। मलाई त यहाँ पनि अझै के भन्न मन लाग्छ भने नि होइन, हामीलाई चाहिएको त पानी जहाज हो कि होइन भनेर सोध्छु क्या म कहिलेकाहीँ। हामीलाई चाहिएको रेल हो कि होइन भनेर सोध्छु क्या कहिलेकाहीँ। हामीलाई चाहिएको त खाना हो, रोजगार हो, स्वास्थ्य हो, शिक्षा हो, यी सबै चिज भएपछि आउँछ। जस्तो शिक्षा मान्छेसम्म यतिसम्म छैन कि अहिले बजारमा मास्कको अभाव छ कोरोनाको कारणले गर्दा। नेपालबाट कुनै पनि मान्छेले यो भन्न सकेको छैन कि N95 मास्क ओके म बनाउँछु। कोही वैज्ञानिक तयार छ? त्यो बन्ने स्थिति बनाएको छ नेपालले? छँदै छैन क्या। अझ ऊ त के भनिदिन्छ भन्दाखेरि हामी नासा हो र, प्रधानमन्त्रीले बोलेको कुरा हेर्नु न, हामी नासा हो र तपाईँहरूलाई लगानी गर्नलाई, वैज्ञानिकहरूलाई लगानी गर्नलाई लाज लाग्दैन? अलिकति त लाज हुनुपर्ने हो नि त, छैन होइन। अनि अर्थमन्त्री त्यत्रो पढेर उहाँ पुग्नुभयो, गभर्नर हुनुभयो होइन, नपढिकन पुग्या हो, किताब नहेरिकन पुग्या हो त होइन नि त। अनि त्यही किताब म चाहिँ हेरेँ। अब कस्तो भन्दाखेरि चाहिँ अब यिनीहरूले मेरो गुणगान मात्र गाइराख्नुपर्छ, त्यस कारणले म यो लगाइदिन्छु। मेरो बुवाले एउटा घटना भन्नुहुन्थ्यो कि गाउँमा चाहिँ एउटा हुन्छ नि त्यो घाटमा जलाउने पण्डित थियो अरे। अनि उसले चाहिँ घाटमा मान्छे जलाउँदा जलाउँदै पैसा माग्थ्यो अरे कि होइन। अनि उसको छोरा पनि पण्डित, ऊ चाहिँ आफू बित्ने बेलामा, यो एउटा कथा मात्रै हो, ऊ बित्ने बेलामा उसले छोरालाई के भनेछ भने, छोरा मैले यसरी घाटमा मान्छे जलाउने बेलामा जलाउँदा जलाउँदै पैसा मागेको छु, मलाई मान्छेहरूले सबैले नराम्रो भनेका छन्, त चाहिँ यस्तो काम गरिदियो कि जसको कारणले गर्दा मलाई राम्रो भनिदियो। त्यसपछि बुवा त बित्नु भयो। छोरोले के गरेछ भने जुन घरमा मान्छे मऱ्यो त्यही घरमा गएर पैसा माग्न थालेछ। यो जलाउनु त उयो हो नि त। यो सरकार त्यस्तै छ क्या होइन। हेर्नु न, 2/3 पाएको सरकार जुन चाहिँ एकदमै राम्रोतिर लानुपर्ने, नेकपाले त के भने शिक्षा नीतिमा त उसले के भनेको छ भने स्पष्ट रूपले शिक्षा निःशुल्क बनाउँछौँ हामी, शिक्षा राम्रो बनाउँछौँ भनिराखेको सरकार चाहिँ गरिराखेको के छ होइन। पहिला मान्छेहरूले किन त्यसै राजा राम्रो थियो भन्न थालेका छन् र होइन। कम्ती त्यो पनि गलत हो। योभन्दा अगाडि त्यसै काङ्ग्रेस राम्रो भन्न थालेका छन् र त्यो पनि गलत हो क्या। हामीले त जो छ त्योसँग माग्ने हो क्या। मैले भोट हालेको छु, मेरो भोटको मेरो भोट चाहिँ प्लिज के होइन, मेरो भोटको चाहिँ कदर गरिदेऊ न भनेर भन्ने हो क्या। हामी प्लिज भन्नुपर्ने स्थितिमा छौँ क्या। जब उसले त यो त जानेर गर्नुपर्ने कुरा। अनि अर्थमन्त्रीको कुरा गर्ने त उसलाई त टपक्क टिपेर ल्याएर राख्या हो क्या। कुनै सांसद जितेर आएको मान्छे पनि होइन, उसले बुझ्दैन क्या यो सब कुरा। एउटा घोरन्डो टाइपको दिमागबाट गइसकेपछि यहाँनिर लगाम लागिसकेपछि उसले यताउता हेर्न सक्दैन क्या। आफ्नो लागि त के छ र, कमाउनुसम्म कमाइसकेको छ, राख्नुसम्म राखिसकेको छ। उसले बुझ्दै उसलाई के लाग्छ भने हामी काठमाडौँमा बसेर डोल्पाको दुःख बुझ्न सक्दैनौँ क्या। हामी काठमाडौँमा बसेर मेरो गाउँको दुःख बुझ्न सक्दैनौँ। त्यो गाउँको दुःख बुझ्नको लागि त्यही ठाउँ जानुपर्छ, अथवा कम्तीमा पनि त्यो ठाउँमा बसेर सोचिनुपर्छ। अर्थमन्त्री के छ, आफ्नो ठाउँमा बसेर आफै जसरी सोचिरहेको छ ऊ जस्तै त कहाँ छ त। यहाँको अझ फेरि यो अभियानलाई जोडौँ, अहिले चाहिँ के कस्तो भइराखेको छ यो यहाँहरूको जुन अभियान चलाइराख्नु भएको छ? हिजोबाट चाहिँ हामीले अब जस्तो फेरि हामी पढ्छौँ क्या, हामी बुझ्छौँ होइन। रमाइलो कुरा चाहिँ यहाँ छ, हामी पढ्छौँ, हामी बुझ्छौँ। स्वास्थ्य मन्त्रालयले के भन्यो भने कोरोनाको कारणले गर्दा चाहिँ भेला सभा सम्मेलन नगरिदिनु होला भनेर भनिसकेपछि हो नि त, यो कुरा ठिक हो। हामी ठिकलाई ठिक भन्छौँ, गलतलाई गलत भन्छौँ, यो ठिक हो। त्यस कारणले गर्दा अहिले चाहिँ रोकौँ भनेर चाहिँ हिजोबाट हामीले पहिलो चरणको कार्यक्रम चाहिँ रोक्यौँ। तर अब त्यसपछि हामी कसरी लाग्ने भनेर पनि सोचिराखेका छौँ। मेबी अब हामी कलेजतिर जान्छौँ होला, सामाजिक सञ्जालका कुराहरू हुन्छन् होला, यसै गरी बसहरू सञ्चालन गर्ने वातावरण बनाइन्छ होला होइन। त्यसरी चाहिँ हामी फेरि यो कुरालाई चाहिँ लिएर जानेछौँ। यो आन्दोलन चाहिँ रोकिएको छैन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यी धेरैजसो कार्यक्रमहरू काठमाडौँमा चाहिँ माइती घरमा हुन्छन्, काठमाडौँको दरबार स्क्वायरमा हुन्छन्, तर तपाईँहरू चाहिँ यो पाटनमा पुग्नुभयो, ललितपुरको पाटन दरबार स्क्वायरमा यो कार्यक्रम गर्नुभयो। यसको कारण के हो अन्त्यमा? यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटै मात्र ठाउँ आन्दोलनको आइकन हुन सक्दैन। आन्दोलन गाउँ गाउँबाट उठ्नुपर्छ, ठाउँ ठाउँबाट उठ्नुपर्छ। हामी फरक फरक ठाउँमा आन्दोलन उठाउन सक्छौँ होइन। कुरा चाहिँ त्यो हो होइन। त्यस कारणले हामीले के सोच्यौँ भने पाटन लगौँ। माइती घर मात्रै आइकन हुन सक्दैन कि आन्दोलनको लागि फरक ठाउँ पनि हुनसक्छ। पाटन लगौँ भन्ने लागि हामी पाटन गयौँ। त्यसपछि अर्को कुरा के लाग्यो भने जिन्दाबाद र मुर्दाबाद मात्रै आन्दोलन हुन सक्दैन। आन्दोलनका फरक तरिकाहरू पनि हुन सक्छन्, रचनात्मक किसिमका आन्दोलनहरू हुन सक्छन्। हामीले आन्दोलनमा के गर्यो हेर्नुहोस् न, हाम्रो आन्दोलनमा नाटक भयो, कमेडी भयो, कमेडी च्याम्पियन्सका साथीहरू आउनुभयो, उहाँहरूले कमेडी गर्नुभयो।
इभन यो कोरोनाको कारणले रोक्यो मात्र खेलाडीहरू आउने कुरा थियो, खेल देखाउने कुरा थियो, नाटकको माध्यमबाट गऱ्यौँ हामीले, कविताको माध्यमबाट गऱ्यौँ, गीतको माध्यमबाट गऱ्यौँ। गीतको कुरा गर्दाखेरि हिजो झुमा लिम्बू दिदी आउनुभएको थियो। झुमा लिम्बू दिदीले के भन्नुभयो भने सङ्गीतको त नेपालमा किताबै छैन भनेर भनिदिनु भयो। 99% किताब मैले विदेशी पढ्नुपर्छ, ऊ बेलामा त मैले विदेशी पढेँ, अहिले पनि छैन भनेर भन्नुभयो। स्थिति अब त्यहाँ आउँदै गर्दाखेरि उहाँहरूबाट बुझ्दै गयो कि मेडिकलको बारेमा हामीलाई थाहा थिएन। मेडिकलको विद्यार्थी 13,000 किताब 17,000 भन्दाखेरि हामीले त्यहाँ बुझ्यौँ। इन्जिनियरिङको विद्यार्थी आउनुभयो, उहाँले त्यस्तै भन्नुभयो होइन। यहाँ तयार गर्नुपर्ने चाहिँ राम्रा मान्छेहरू अथवा पढे लेखेका मान्छेहरू। यहाँ अर्को कुरा पनि छ मैले जोड्नै पर्ने कुरा, गृहमन्त्रीले के भन्नुभयो भने स्थानीय तहका सबै कर्मचारीलाई चाहिँ भ्रष्टाचारको विरुद्धको अभियोग लाउने भने त सकिन्छ भन्नु। तयार गर्नु पऱ्यो नि त, यत्रा मान्छे छन् बेरोजगार भएर बसिरहेका, ती भ्रष्टाचारलाई हटाइदिउँ, राखिदिउँ न। तर ऊ चाहँदैन, ऊ त आफ्नो सर्कल क्रिएट गर्न चाहन्छ, सेफ जोनमा बस्न चाहन्छ होइन। अनि यतापट्टि चाहिँ जनता रोइराखेका छन्, ऊ चाहिँ निरो भनेर बाँसुरी बजाइरहन्छ होइन। त्यस कारणले हामीले चाहिँ के गर्यो भने माइती घर मात्रै एउटा आइकन हुन सक्दैन, अर्को ठाउँ पनि आइकन हुनसक्छ। र त्यहाँनिरबाट ढुङ्गामुढा नगरिकन होइन, पर्खाल नभत्काइकन र पुलिससँग झगडा नगरिकन, तपाईँका मान्छेहरूसँग कुटाकुट नगरिकन हामी आन्दोलन उठाउन सक्छौँ भन्ने लाग्यो। 9 महिना भयो कर लगाएको होइन, 9 महिना भयो कर लगाएको। 9 महिनासम्म चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ करको विषय छिटफुट उठ्यो। जसरी हामीले पार्टनमा नियमित गर्यो त्यो कुराले एउटा ठुलो मास क्रिएट गरेको छ होइन। हामी 5 जना थियौँ भने बुझ्ने, त्यसले अब 500 जना क्रिएट गरेको छ, अथवा हामी 50 जना थियौँ भने त्यसले 5000 जना क्रिएट गरेको छ। र यो आन्दोलन एउटा हो होइन। आन्दोलनको मुभमेन्टको तरिकाहरू चाहिँ परिवर्तन हुँदै जान्छन्, हामीले त्यो तरिका परिवर्तन गर्न खोजेका हौँ अब चाहिँ। हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो सरकारले विदेशबाट आयातित सबै पुस्तकमा 10% कर लगाएको विरुद्धमा अभियान चलाइराख्नुभएका एकजना अभियन्ता सौरभ कार्की। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।